यहाँ भनेको छ 4 इलेक्ट्रिक चार्जेस दिएको छ, 4 वटा इलेक्ट्रिक चार्जेस स्क्वायरको 4 कर्नरमा राखेको छ र भनेको छ कि यो 4 वटा चार्जेसको कारण यहाँ यो पोइन्ट ए पोइन्टमा इलेक्ट्रिक पोटेन्शियल कति हुन्छ। त्यही नै कुनै एउटा आइसोलेटेड चार्ज, कुनै एउटा चार्ज भनौं र यो चार्जको कारण जुन पोटेन्शियल हुन्छ यो पोइन्टमा म भनौं पी पोइन्ट भनेको छु, यो पोइन्टमा पोटेन्शियल यसको हुन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स आर छ भनेदेखि त्यो हुन्छ के क्यू बाई आर हो, पोटेन्शियल हुन्छ यसको। यहाँ यो चार्जको कारण यहाँ पोटेन्शियल के क्यू बाई आर हुन्छ। र यदि धेरै चार्जेसहरु छ, अर्को चार्जेसहरु पनि छ भनेदेखि यहाँ त यो अरु चार्जेसहरुको यसको पोटेन्शियल यो पोइन्टमा, यो चार्जको कारण पोटेन्शियल यो पोइन्टमा त्यो हुन्छ के माइनस क्यू बाई आर। यसको कारण र इलेक्ट्रिक पोटेन्शियल जुन हुन्छ त्यो के हुन्छ स्केलर हुन्छ। त्यो स्केलर क्वान्टिटी छ भनेपछि यो सबै चार्जको कारण जुन पोटेन्शियल जुन हुन्छ त्यो सबै एड गरिदिने त के भइहाल्छ, यो पोइन्टमा यो चारवटै चार्जको पोटेन्शियल। त्यस्तै त्यहाँ स्क्वायर दिएको छ, स्क्वायरको चारवटा कर्नरमा राखेको छ त्यो चार्जेस र भन्दा चाहिँ कि यो पोइन्टमा कति छ पोटेन्शियल। त सबै चार्जको कारण एउटा एउटा पार्टिकुलर चार्जको कारण यो चार्ज यहाँ भएको है र यो पोइन्टमा यसको पोटेन्शियल कति हुन्थ्यो, यो एउटा आइसोलेटेड चार्ज भेट दिएको है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्ने र यसको पोटेन्शियल कति हुन्थ्यो त्यो हामी फाइन्ड गर्न सक्थ्यौं। त सबैको कारण त्यसरी निकालेर एड गर्ने। त्यही यो चार्जको कारण पोटेन्शियल एट ए पोइन्ट के हुन्छ पोटेन्शियल एट ए भी नेट लेखिरहेको छु म, भी नेट टोटल डाइरेक्टेड। त यो चार्जको कारण यहाँ पोटेन्शियल हुन्छ के क्यू बाई आर भनेको त्यहाँ चार्जदेखि जुन पोइन्टमा फाइन्ड गरेको छु त्यसको डिस्टेन्स कति छ एल। त एल प्लस यो चार्जको कारण प्लस क्यू छ, प्लस क्यू को कारण यहाँ जुन पोटेन्शियल छ त्यो कति त के क्यू बाई एल, के क्यू बाई एल। र यो चार्जको कारण यहाँ जुन पोटेन्शियल हुन्छ, यो चार्जको कारण यहाँ पोटेन्शियल कति हुन्छ त के माइनस क्यू, चार्ज नेगेटिभ चार्ज छ, अपोजिट हो, अपोजिट चार्ज छ, नेगेटिभ चार्ज छ र यसको डिस्टेन्स कति हुन्छ, यो एल छ, यो 2l छ। त यो कति हुन जान्छ एल स्क्वायर प्लस रूट अन्डर 2l स्क्वायर हो र यो हुन जान्छ रूट अन्डर 5l हो यो डिस्टेन्स। त यो डिस्टेन्स रूट अन्डर 5l हुन्छ भनेदेखि रूट अन्डर 5l। त अब के हुन्छ के क्यू बाई रूट अन्डर 5l। यो नेगेटिभ चार्जको कारण नेगेटिभ चार्ज छ त्यसैले के हुन्छ यहाँ नेगेटिभ रूट अन्डर मतलब के क्यू बाई रूट अन्डर 5l। यो चार्जको कारण यहाँ जुन पोटेन्शियल हुन्छ त्यो के माइनस इन्टु माइनस क्यू र यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ, यही यो डिस्टेन्स जति हुन्छ त्यति नै, यो स्क्वायर हो, यो स्क्वायर छ। त अब के हुन्छ यहाँ पनि चार्ज के छ माइनस छ, नेगेटिभ चार्ज छ हो। त त्यसैले के हुन्छ यहाँ पनि के क्यू बाई माइनस किन लेखेँ किनकि यो नेगेटिभ छ त्यसैले रूट अन्डर 5l हो। अब हेर्नु सबैले एड गरिदिनु, सबैले एड गर्ने हो भनेदेखि कमन निकाल यो दुईटा 2 के क्यू बाई एल प्लस 2 माइनस 2 के क्यू बाई रूट अन्डर 5l हो। अब के हुन्छ रूट के क्यू बाई एल कमन लिने, अब त्यो के छ अब अल्जेब्रा छ 1 माइनस 1 बाई रूट अन्डर 5 हो, 1 माइनस रूट अन्डर 5। यो के जुन हुन्छ नि त्यो के हुन्छ 1 बाई 4 पाई एप्सिलन, भ्यालु पनि हुन्छ यसको 9 इन्टु 10 टु द पावर 9। युनिट के हुन्छ, युनिट के हुन्छ यहाँबाट थाहा भयो यो अलि म हुन्छ पहिले यो लेखौँ, यो के हुन जान्छ 2 के को भ्यालु लेख्ने, के को भ्यालु त्यहाँ लेखेको छ क्या त्यहीले 1 बाई 4 पाई एप्सिलन नट इन्टु 2q बाई l र के हुन्छ 1 माइनस 1 बाई रूट अन्डर 5, आन्सर आउँछ बी हो। त यो हुन्छ के को युनिट चाहियो भनेदेखि के हुन्छ कोलम्स लमा पर्छ नि, फोर्स इक्वल टु दुईवटा चार्जको बिचमा फोर्स के हुन्छ के q1 q2 बाई r स्क्वायर। त यसको युनिट चाहियो त फोर्सको युनिट के न्युटन, यसको युनिट के मिटर स्क्वायर र यसको युनिट के कोलम स्क्वायर। त के को युनिट के हुनु न्युटन मिटर स्क्वायर पर कोलम स्क्वायर हो।
न्यूटन मिटर स्क्वायर पर कोलोम स्क्वायर चार्जको युनिट कोलोम हुन्छ। हाम्रो थियो कुनै पोइन्टमा सोधेको छ, यहाँ कुनै पोइन्टमा सोधेको छ भने त्यो चार्ज र त्यो जुन चार्ज रहेछ त्यो चार्जदेखि जुन पोइन्टमा हामी फाइन्ड गर्न खोजिरहेको छौँ इलेक्ट्रिक पोटेन्सियल त्यसको डिस्टेन्स कति छ त्यसले डिभाइड गरिदियो। त्यो भन्छ इलेक्ट्रिक पोटेन्सियल। इलेक्ट्रिक पोटेन्सियल हो कि इलेक्ट्रिक पोटेन्सियल हो हामी कति वर्क डन गर्छौँ कुनै चार्जलाई इन्फानाइट डिस्टेन्सदेखि त्यो पोइन्टमा ल्याउनको लागि, इन्फानाइट पोइन्टदेखि त्यो पोइन्टमा ल्याउनको लागि हैन। म अघि पोइन्ट चार्जको बारेमा कुरा गरेको थिएँ। यो कुनै पोइन्ट चार्ज छ प्लस क्यू छ, प्लस क्यू, र यो पोइन्ट चार्जको कारण इलेक्ट्रिक फिल्ड हुन्छ कि हुँदैन। त यो यहाँ मलाई पी पोइन्टमा पोटेन्सियल चाहियो, मतलब इलेक्ट्रिक पोटेन्सियल कति छ त्यो फाइन्ड गर्नु छ। त त्यो इलेक्ट्रिक पोटेन्सियल यो यसको डिस्टेन्स आर छ, त त्यो इलेक्ट्रिक पोटेन्सियल हामी भन्छौँ कति हुन्छ। त त्यो इलेक्ट्रिक पोटेन्सियल के हुन्छ सबसे पहिले, त त्यो इलेक्ट्रिक पोटेन्सियल हुन्छ कति वर्क डन गर्यो यो चार्जलाई, कुनै चार्ज युनिट चार्ज भन्नु, कुनै चार्जलाई, यो क्यू चार्जलाई, किनकि यो डिभाइड भइहाल्छ त फेरि युनिट आइहाल्छ, युनिट चार्ज भन्ने छ हामी। त यो कुनै चार्जलाई हामी पकेटमा राखेर इन्फिनिटीबाट म आफ्नो पकेटमा चार्ज लिएर आइरहेको छु। त यो चार्जमा यो इन्फिनिटीबाट म जुन कुनै चार्ज ल्याइरहेको छु, इन्फिनिटीबाट मानौँ म प्लस क्यू चार्ज ल्याइरहेको छु। त प्लस क्यू चार्जको कारण प्लस क्यू चार्जलाई जब म यता ल्याउँछु तब यो चार्जको कारण जुन इलेक्ट्रिक फिल्ड छ या यो चार्जले के गर्छ रिपेल गर्छ। त त्यसको एगेन्स्ट म वर्क गर्छु र त्यो वर्क डन पर युनिट चार्ज, त्यो वर्क डन पर युनिट यो चार्ज जुन हुन्छ त्यो के हुन्छ पोटेन्सियल हुन्छ, इलेक्ट्रिक पोटेन्सियल। कति वर्क डन गर्यो त्यो चार्जलाई म यहाँबाट आफ्नो बोजीमा राखेर यता ल्याउने, किनकि यो चार्जलाई रिपेल गरिरहेको थियो कुन फोर्सले, कोलुम फोर्सले, र त्यसको एगेन्स्ट मैले वर्क गरेँ हो। त्यो हुन्छ त्यो वर्क डन पर युनिट चार्ज के हुन्छ इलेक्ट्रिक पोटेन्सियल, र त्यो हुन्छ KQ/R, त्यो त डिराइभ गरेर आउने हो। पोटेन्सियलको एउटा त वर्क डन पर पोटेन्सियल भनेको एउटा त युनिट चार्जको लागि भने KQ/R, अर्को पोटेन्सियल वर्क डन पर युनिट चार्ज, अर्को पोटेन्सियल हुन्छ ED, यो के हो इलेक्ट्रिक फिल्ड, र यो डिस्प्लेसमेन्ट हो, डिस्टेन्स होइन फेरि डिस्प्लेसमेन्ट हो। त्यो इलेक्ट्रिक करेन्टमा हामी आउँछौँ, यो कुनै रड छ र रडको कारण कति हुन्छ त्यो इलेक्ट्रिक करेन्ट वाला त्यो म सधैँ